मध्यरातमा कप्तानको बङ्गाला अगाडि पटाङ्गिनीमा बाजा र मानिसहरूको खलबल छँदै थियो। बङ्गालाको पूर्व बगलको सानो पर्खालबाट एउटा कालो छाया बुद्रुक्क घाम फालेर एकैछिन टक्क अडियो। त्यसपछि त्यो छाया दौडेर पटाङ्गिनीबाट ढोका बाहिर पुग्यो। पटाङ्गिनीका मानिसहरू कसैले पनि त्यसको वास्तै गरेनन्। निष्पट्ट अन्धकार थियो। त्यस अन्धकारमा कप्तानको पटाङ्गिनीबाट दौडेर निस्केको त्यो छायालाई बालुकामय बाटोमा कुनै सानो थुम्कोले लखटिरहेको जस्तो मात्र भानुहुन्थ्यो। अर्थात् अगाडि र पछाडि ठुलो र अलि सानो बेग्ला बेग्लै अन्धकारमै विलिन हुन खोज्ने छाया दुईटा थिए। छाया बग्दै थिए। सानो छाया कहिले टक्क अडिन्थ्यो, कहिले फेरि द्रुत गतिले हुत्त भएर ठुलो छायाको नजिक हुन्थ्यो। कप्तानको घरको विवाहको बाजाको चर्को आवाजको मन्दताबाट ती छाया कप्तानको घरबाट निकै पर भइसकेका थिए जस्तो लाग्दथ्यो। बाटो शून्य र निर्जन थियो। अब बाजाको सट्टा ती छायाहरूको बाटोका अगल बगलबाट भ्यागुता र झ्याउकिरीहरू मात्र कराइरहेका थिए। खाल्डाखुल्टी परेको बाटोमा कसो कसो चिप्लिएर एक ठाउँमा अघिल्लो छाया घुसमुन्टिएर लडेको मात्र थियो। पछिल्लो सानो छायाले भेटेर त्यसलाई उठाउन प्रयत्न गरेको जस्तो देखिन्थ्यो। ठुलो चाहिँ छायाले सानो छायालाई मुसारेर भन्यो, काले त पनि मसिते आइस किन आइस? त्यो स्वास्नी मान्छेको जस्तो मिठो स्वर थियो। उसले फेरि भन्यो, मलाई जस्तो तँलाई के परेर आइस? त कुकुर म मान्छे रे। अझ स्वास्नी मान्छे, तेरो जीवन र मेरो जीवनमा फरक छ। त जे परे पनि लडेर भुकेर चै भने आएर हट भने भागेर पनि घरमै बसिरहन सक्छस्। घरको रखबारी गर्नु, दिएको खानु, पुच्छर हल्लाएर मालिकको पछि लाग्नु तेरो धर्म र विवेक यति नै हो। तँलाई लाज शरम र समाजले के भन्ला भन्ने केही हुँदैन। तँलाई समाजको निम्ति मर्नु पर्दैन। तँलाई मेरो समाजले केही पनि गर्दैन, केही भन्दैन। त स्वतन्त्र छस्। हो, त बिग्रेर जसलाई पायो उसलाई टोक्न थालिस् भने मात्रै तँलाई सबैले खेद्छन्, पिट्छन्, मार्छन्। त्यस्तै मलाई पनि बिग्रेको ठान। अब म समाजमा बसिरहे भने मलाई सबैले थुक्छन्, मेरो मुख हेर्न पनि घिनाउँछन्, खेदो गर्छन्। त्यसैले मैले बस्नु भएन, म जान्छु। म तँलाई माया गर्थेँ, खाना दिन्थेँ, त्यसैले त आइस। तैँले आफ्नो कर्तव्य नै गरिस्। तर तेरो घरको रखबारी गर्ने जात, तैँले घरको रखबारी गर्नुपर्छ। अब जा। तँलाई घरमा अरूले पनि खाना दिन्छन्, जा मसँग त पनि नआ। मसँग आएर त अब केही पाउँदैनस्। मलाई आफ्नै जिउ पनि व्रता भइरहेको छ। बरु घरमा गएर बा आमालाई र धनलाई अब मन कहिले पनि आउँदैन रे भनिदे। के गर्नु त यति पनि भन्न सक्दैनस्? भइहाल्यो, अब जा काले, जा जा भनेको। मन हात टेक्दै उठिन्। कुकुर पनि एकछिन मन उठेको हेरिरहेर फरक्क फर्क्यो। मनको चारैतिर अँध्यारै अँध्यारो थियो। भित्रै अँध्यारो, बाहिरै अँध्यारो। उनलाई लाग्यो यो अँधेरी रात काट्न नपाए पनि कस्तो हुन्थ्यो। या यो रात नसिद्धिएर सधैँभरि अँध्यारै भइरहे पनि म यही अँध्यारोमा यसै गरी संसारको आँखाबाट हराएर हिँडिरहन्थेँ बरु। तर भोलि बिहान हुने बित्तिकै मलाई छोप्ने यो अँध्यारो भाग्छ। म आफूलाई लुकाउन पाउँदैन। मलाई सबैले देख्छन्। किन यस्तो भएको होला? उता मलाई बा आमाले खोजे होलान्। म भागेको थाहा पाएर मेरो चिठी हेरेर उनीहरूको मन कस्तो भयो होला? मलाई के भने होलान्? उनीहरूले के गरे होलान्? मबाट कत्रो ठुलो धोका भयो उनीहरूलाई। जे भए पनि अब उनीहरूको मेरो ठाउँमा धनलाई लगेर कन्यादान गर्लान्। यही गरी मेरो ठाउँमा धनलाई बिहे गरेर दिएको थाहा पाएर दुलाहाले विरोध गरे भने बाआमा र धनकै पनि कत्रो बेइज्जती होला। जेसुकै होस्, अब एकचोटि मास्टरलाई भेट्छु। तर मास्टरलाई पनि भेट भएन भने अथवा उसले मेरो तिरस्कार गरे भने मैले के गर्ने? कहाँ जाने? हे भगवान्, किन यस अबलामाथि दया गर्दैनौ? किन मलाई एउटा बाटो देखाउँदैनौ? मैले तिम्रो के अपराध गरेँ? तिमीले मलाई कमजोर हृदयकी स्वास्नी मान्छे बनायो। म स्वास्नी मान्छे भएँ अनि एउटा छलीलाई पठाएर म माथि छल गरायो। म के गरौँ? म कहाँ जाउँ? अँध्यारैमा मन फेरि अगाडि बढिन्। बाटोको दायाँ बायाँ बारीको मैदानमा अगणित मकैका जुङ्गे फौजहरू हावामा तरबार खेलिरहेका थिए। मनमा अनेक तर्क वितर्क गर्दै हिँडिरहेकी थिइन्। कतै केही देखिँदैन थियो। एक्कासी अलिकति अगाडि एक हुल मान्छेहरूको खलबल सुनेर उनको गति टक्क रोकियो। उनी मकैबारीमा हाम फालेर लुकिन्।
बीच बाटोमा डिस्को जस्तो के हो कालो थुप्रोलाई घेरेर मानिसहरू खलबल गरिरहेका थिए। एउटाले भन्यो, ब्याट्री सर्ट भएको रहेछ, ठिक हुन्छ, अब मिलाउँछु हजुर। त्यसपछि घेर घेर आवाज आयो। झट्टै गर, सभा 1 भइसक्यो, उहाँ 2:20को साइज छ, कन्यादानको अबेला हुन्छ। अर्कोले भन्यो, घचाडेर हुन्छ कि फेरि? फेरि उही दोस्रोले भन्यो, मोहन बदमासले गर्दा कहाँ यो थोत्रो मोटरमा परिएछ। साफ हैरान भो, भोलि त हुँदैन यो। दुलहा दुलहीलाई के हुन्थ्यो त यस्तो मोटरले, अर्कै बन्दोबस्त गर्नुपर्छ। राम्रो त यही पनि राम्रै थियो, के गर्नु र यस्तो भएपछि? ए भएन, भइहाल्यो त, हामी हिँडेरै जान्छौँ, बनाएर झट्टै ल्याउनु। मालताल पनि छ, हराउला नि। हराउँदैन हजुर, म छँदैछु नि। मोटरलाई त्यसै छाडेर 4-5 जना मानिसहरू गफ गर्दै हिँडेर आए। मोटर बीचबीचमा घ्यार गर्दै थियो। एउटाले भन्यो, काजी साहेबले दुल्हा दुलहीको जोडी त खुब राम्रो मिलाइ बक्सेको हो बा। हिँडेर आएका मानिसहरू मन लुकेको बारीको बाटैनिर आइपुगेका थिए। काजी साहेबले भने, दुलही ज्यादै बेस पाइएको हो। दुलहीका बा आमाहरू पनि खानदानकै रहेछन्। दुलहीकी बहिनी पनि दुलही जस्तै राम्री छन् रे। हो, उमेरले त हामीलाई बहिनी चाहिँ भए झन् हुन्थ्यो। कप्तानसित यो कुराको पनि छेडखान त भएकै हो, भएर के गर्नु, दिदी चाहिँ राखेर बहिनी चाहिँको बिहा नगर्ने उनीहरू पर्खन सकिएन। बिहा हुने बित्तिकै बसन्तलाई पठाइहाल्नुपर्छ पटनामा, जाँच आइरहेको छ उसको बिहेको। ठिकै छ नै यही। अब दाना पानीका कुरा हो, दुलही बेस छन्, मैले नै हेरेको। बाटोमा हिँडेका मानिसहरूको कुरा सुनेर मनको भित्र एक कुनामा आफ्नो कामको निम्ति अलिकति ढुक्क भयो। तिनीहरूमध्ये एकजनालाई मनले दुलाहका बाबु होलान् भनेर लख गरिन्, जसको कुरा उनले दोहोऱ्याएर सम्झिरहेकी थिइन्। हामीलाई बहिनी चाहिँ भए झन् हुन्थ्यो, सब दाना पानीका कुरा हो। मानिसहरू कुरा गर्दै गए। मोटर बीचबीचमा घ्यार गर्दै थियो। एकपल्ट एकदमसित त्यस अन्धकारको गर्भ चिर्दै मोटरको बत्ती झिलिक्क बल्यो। मनले त्यो उज्यालोमा मकैका बोट, पर केही झ्याम्मिएका रुखहरू र घरहरू पनि छर्लङ्ग देखेकी मात्र थिइन्। बत्ती फेरि निभ्यो। बत्ती निभेपछि कति बेरसम्म यस्तो महान्धकार भयो अनि अँध्यारोमा रिउँ रिउँ ठम्ब्याउने बाटो र मकैबारी त जति आँखा तानेर हेरे पनि बत्तीका टाटा पो देखिए। मनको मनमा कुरा खेल्यो। अँध्यारोमा बसिरह्यो भने आँखाको अभ्यासले अँध्याराका वस्तुहरू पनि देखिएर मान्छेले अँध्यारोमै पनि निर्वाह गर्न सक्छ। यदि त्यो अँध्यारोमा उसलाई उज्यालोको दिग्दर्शन मात्रै भयो भने पनि महाअन्ध गर्तमा परेर बिग्रेका आँखाले उज्यालोको टाटोको मिथ्या स्वप्न देख्दै उसको निर्वाहमा ठुलो विघ्न पर्छ। एकछिनपछि मोटरको बत्ती फेरि बल्यो। मोटर पनि घ्यार मन लुकेको ठाउँमा बगेर गयो। कति बेरसम्म मनाका आँखा फेरि बिग्रिए। मन मकैबारीबाट निस्केर हिँड्ने विचार गर्दै थिइन्। मकैका बोटहरूमा सात्राङ सुत्रुङ आवाज आयो। मन डरले त्यही जमिनमा लिप्सिन्। उनको नजिकबाट एक बथान स्याल एक सुरले कराएर भागाभाग गरे। घण्टाघरमा टाङटुङ टिङटाङ गरेर 2 क्वार्टर हानेको मात्र थियो। नजिकैका घरहरूबाट मान्छेहरू कराएको सुनियो, चोर चोर, गुहार गुहार, यतैबाट भाग्यो, यतैबाट। मान्छेहरू लालटिन लिएर यताउता हेर्न थाले। एकजना त मन लुकेको ठाउँसम्म पनि आयो। मन सासै नफेरेर कुलेसम्म घुस्रिरहेकी थिइन्, तै उनलाई कसैले पनि देखेन। एकछिनपछि फेरि चकमन्न सन्नाटा भएर झ्याउकिरी कराएको मात्रै सुनियो। रुखमा कतै कतै चराहरूले च्यारच्यार र फ्याटफ्याट गरेको पनि सुनिन्थ्यो। मन बाटोमा निस्केर बिस्तारै बिस्तारै हिँड्न थालिन्। खरेनिर सानो गल्छेडोमा पुगेर उनका खुट्टा फेरि रोकिए। उनले विचार गरिन्, यस बेला यो अन्धकारमा यसरी दिल्ली बजारसम्म निर्विघ्नसँग जानलाई ज्यादै मुस्किल छ। भूत प्रेतको त मलाई परवाह छैन। रमन र चौकीका पुलिसहरूले देखेर मलाई के कसो भनेर सोधपुछ गरे भने त वित्यास पर्छ। उनीहरूले मलाई पक्रेर भोलि घरमा बुझाए भने कत्रो बेइज्जती, बारी बारी बगरै बगर गए पनि कोही चोरसोर र बदमासले भेट्न सक्छ अनि त झन् फजिती पर्छ। त्यसैले आजको रात धाई बुढीकै घरमा गएर काट्नु पर्यो। त्यहाँ बुढाबुढी बाहेक अरू कोही छैनन् पनि। मलाई यस बेला यस्तो हालतमा देखेर बुढाबुढीहरू आश्चर्य मान्लान्, रोलान्। उनीहरूलाई मनाउनु पर्ला, उनीहरू जाति छन्।
खहरेनिरको बाटैमाथि एउटा सानो पराले घर थियो। त्यही पराले घरमा गएर मनले बन्द ढोकाको खैमल बजाइन्। भित्रबाट आवाज आयो, को? कप्तानीले भनिन्, म। किन यसरी ढोका लाएर बसे कि? ढोका खोल न धन। कन्यादानको काम सिद्धिएपछि धनमाथि आएर कोठाको ढोकासोका बन्द गरेर एक्लै रोइरहेकी थिइन्। अब उनी बाबुआमाबाट दान भइसकेकी थिइन्। उनको गलामा कसैको दाम्लो बाँधिसकेको थियो तिलहरीको। उनले व्यवस्थापूर्ण आफ्नो प्रतिज्ञा भङ्ग गरेकी थिइन्। मधुलाई धोका दिएकी थिइन्। उनको हृदय रोइरहेको थियो। उनी रोइरहेकी थिइन्। अब यज्ञमा दुलासित बसेर धनले मधुसितको आफ्नो पवित्र प्रेमको आहुति गर्ने काम बाँकी थियो। यज्ञको काम सिद्धिएपछि मधुतिर हाँसेर उफ्रेर खेलेर बढेको त्यो प्यारो बगैँचा, त्यो पटाङ्गिनी दलान कौसी र त्यो कोठा समेत छोडेर बाबुआमाको त्यो घरै छोडेर मधुको घरदेखि धेरै पर अर्काको घरमा जान उनको शरीर नत्थिसकेको थियो। उनको आत्मा भने मान्दैन थियो। आत्मा र शरीरको त्यो तानातानीमा धन रोइरहेकी थिइन्। आँसुभित्रै उनले सम्झिन्, कुनै दिन उनले मधुलाई माला लगाइदिएर स्वयंवर गरिसकेकी थिइन्। मधुसितै विवाह गर्ने उनको दृढ प्रतिज्ञा थियो। आज अकस्मात उनको अर्कै मान्छेसित विवाह भइरहेको थियो। एउटासित स्वयंवर, अर्कोसित विवाह। एकातिर मन, अर्कोतिर तन, एकातिर प्रेम, अर्कोतिर कर्तव्य भएर धनको आत्मा छटपटाइरहेको थियो। धनको कन्यादान गरेर कप्तानीले दीर्घ निश्वास छोडे। बिहानको 5 बजिसकेको थियो। कप्तानी रातभरि नै सुतेका थिएनन्। मनको बारेमा केही सोच विचार गर्ने पनि उनीहरूलाई फुर्सद थिएन। धनलाई फेरि दुल्हापट्टिको लुगा फेराएर यज्ञमा लाने बेला हुन लागिसकेको थियो। दुलैलाई कन्यादानमा दुल्हाले दिएका लुगा गहनाको बाकसबाट चाहिँदो लुगा र गहनाहरू लिएर कप्तानी लुगा फेराउन धनलाई बोलाइरहेकी थिइन्। कप्तानीले धनको कोठाको ढोका घचघचाएर फेरि बोलाउँदै भनिन्, धन, ढोका खोल न भनेको। धनले ढोका खोलिन्। कप्तानीले ढोकाभित्र पसेर कोठामा फेरि छेस्किनी हालेपछि धनको मुखमा हेर्दै भनिन्, धन, तिमी रोइरहेकी? किन रुनु छोरी? नरौ। कप्तानीले धनलाई नरौ त भनिन्, तर उनकै छातीमा पनि गाँठो परिरहेको थियो। फेरि उनी धनलाई सम्झाइरहेकी थिइन्, तिमीले त झन् यसरी बाबुआमाको नाक राखिदिएकोमा सन्तोष मान्नुपर्ने। खै, हामीलाई त रुन पनि फुर्सद भएन। तिम्रो बा कति रमाइलोसँग हाँसी छोरीको बिहा गर्न तम्सिनु भएको थियो। मनले सबै रमाइलो र हाँसी खुसी फिका पारेर गई। उहाँलाई ज्यादै ठुलो चोट परेको छ। तिमीले पनि यस्तो गर्यो भने हामीलाई कस्तो होला? हेर, एउटासित बिहा गरेर जानै पर्ने छोरीको जात यस्तै हो। धन घोप्टो परेर रोइरहेकी नै थिइन्। कप्तानी उनलाई सम्झाइरहेकी थिइन्। आफूले कति दुःख सहेर स्याहार सम्भार गरेर बढाएकी छोरीलाई अर्काको हातमा सुम्पनु पर्दा बाबुआमाको चित्त पनि त रहँदैन नि। अब के गर्नु? व्यवहार यस्तै छ, चलन यस्तै छ। समाजमा नमिल्ने काम गरेर बस्न नहुने। तिम्रो त उही पनि के भएको छ र? दुल्हा बेस छन्, घरमा एक मानाको दुःख छैन, सब थोक असल छ। मन पर्नु नपर्नु भन्ने कुरा यस्तै हो। मान्छेको मनलाई जता लगायो उतै लाग्छ। जस्तो बानी गरायो उस्तै बस्छ। मनलाई धैर्य गराएर भएको कुरामा सन्तोष मानेर खुसी भएर बस्नुपर्छ, सुखै हुन्छ। अब पातिएर आफ्नो भएको कुरामा असन्तोष मानेर समाजमा नहुने कुरा गर्न खोज्दै हिँड्यो भने त केही कुराले पनि पुग्दैन। ज्यादै दुखी हुनुपर्छ मान्छेले। बाहिरबाट कसैले ढोका कोट्याएको जस्तो लागेर कप्तानीले ढोकातिर हेरेर सोधिन्, को हो त्यहाँ? बाहिरबाट आवाज आयो, म। ए किन भुन्टी? भुन्टीले भने, तल मैसाबका साथीहरू आएका छन्। सावित्री, वन, राधा, जननी, सानी, अरू पनि छन्। उनीहरू सब माथि आउन खोज्थे। उनीहरूलाई तल अल्मल्याएर म माथि हजुरसित सोध्न आए कि। कप्तानीले भनिन्, ल, उनीहरू सबैलाई तल ठुलो बैठकमै राख। दुलहीलाई म आफै सिँगार पार्छु, लुगा पनि मै फेराउँछु। उनीहरूलाई यसै भन्नु, कुरा बुझिस्? ए, बुझेँ। कप्तानीले सोधिन्, ए भुन्टी, अरू नि अरू को आए? हामीतिरका 4-5 जना लोग्ने मान्छेहरू आएका छन्। काइला बाजे, सान्दाई, चौतरिया बाबु साहेब, भण्डारी सुब्दार, थरी कान्छा, रामदल र मधुकाजी पनि आउनु भएको छ। चौतरिया बाबु साहेब, मधुकाजी र कप्तान साहेब कुरा गर्न लाग्नु भएको छ। अरू कोही दुल्हा कहाँ छन्, कोही
पण्डित बाजेसित यज्ञमा बसिराखेका छन्। नुहाउने पानी भरिस् त? भरे। लौ त त्यहाँ मटानको ढोका पनि ढप्काएर जा, म आउँछु। धन तिमी झट्टै नुहाएर आऊ त। के गर्ने, आफैलाई मनपर्ने कुरा मात्र पनि हेर्नु हुँदैन। आफूलाई मनपर्ने कुरा गर्न मान्छेले पहिले समाजको दृष्टिबाट हेर्नुपर्छ। समाजको दृष्टिबाट हेर्दा राम्रै देखिन्छ भने आफूलाई मन परेको काम गर्न हुन्छ, नत्र हुँदैन। अझ सक्नेले त आफूलाई मन परेको काम नगरेर जानी जानी मन नपरेको चाहिँ काम गर्छन्। मन परेको रेशमी वस्त्र त्याग गरेर खाडी र खद्दर लाउँछन्। हामी त्यतिसम्म त सक्दैनौँ, तापनि बढ्ता बढ्ता कुरा गर्न पनि अलिकति त हामीले आफैलाई कस्नै पर्छ। किन नउठेकी? धन नुहाउन निस्किन्। धन नुहाएर आएपछि कप्तानीले उनलाई खुब प्यारो गरेर सिँगार पटार गरेर लुगा पनि फेरिदिइन्। धनको बायाँपट्टि चिउँडोमा कालो कोठी बनाउन कप्तानीले फेरि पनि बिर्सेकी थिएनन्। त्यसमाथि उनले सितारा र झल्कने जरीहरू जडेको रातो रेशमी बाबरलेटको घुम्तीमा रातै रेशमी रुमालको भित्री छापेर धनको चन्द्रबदन छोपिदिइन्। घुम्टी धनको छातीसम्म लत्रेको थियो। त्यस्तो रातको बेलामा त्यसरी त्यो हालतमा एक्कासी मनालाई देख्दा खहरेकी धाई बुढी आश्चर्यचकित भइन्। झन् त्यही बेलामा उनले हातमा लिएको बत्ती पनि ढोका खोल्दाखेरि बाहिरबाट आएको बतासको झोक्काले झ्याप्पै निभ्यो। बुढाबुढी दिनभर कप्तानको घरमा मनको बिहाको काम गरेर आएका थिए। बिहा घरको पात गाँस्ने, कसार बटार्ने, सेल पकाउने काम बुढीले नै गरेकी थिइन्। किनमेल र यज्ञको काम बुढाले गरेका थिए। कप्तानले कामको चापाचाप भइरहेको हुनाले बुढाबुढीलाई राति पनि आज बिहा घरमै बस्नुपर्छ भनेकी थिइन्। तर उनीहरूको एक्लासको घरमा अरू मान्छे कोही नभएकोले जन्ती पर्साएको हेरेर आफ्नो भागको खानेकुरा खान र सुत्न पनि उनीहरू आफ्नै घरमा आए। बुढी उहिले कुन्नी कुन दरबारमा हो धाई थिइन् रे, त्यसैले उनी निकै कायदा कदर जान्दथिन्। फरासिली पनि थिइन्। केटाकेटी त उनीसँग असाध्य झुम्बिन्थे। गाउँघरमा उनी सबैकी धामा थिइन्। उनलाई सबैले धामा भन्दथे। एउटा गाउँ हुनाको कारण बुढीको कप्तान परिवारमा निकै हिमचिम भएको थियो। सबैभन्दा मनले बुढीलाई ज्यादै माया गर्थिन्। बेला बखतमा हेरविचार पनि गर्थिन्। बुढीको पनि मनमा ज्यादै प्रेम थियो। मनालाई देखेर बुढीलाई आफ्नी छोरीको झझल्को लाग्थ्यो। बुढीकी छोरी पनि मन जस्तै थिइन् रे। उनको नाम जमुना थियो। जमुनाले जस्तै मनले पनि बुढीलाई माया गर्थिन्। 3 वर्ष अगाडिको बेफरको महामारीले जमुनालाई बुढीको हातबाट खोसेर लगेको थियो। बुढी बराबर जमुनालाई सम्झी सम्झी रुन्थिन्। उनी मनको रूप र स्वभावमा जमुनालाई हेर्न मन कहाँ गइरहन्थिन्। बुढा ठट्यौला र मिजासिला थिए। गाउँभरको काम र परोपकार गरेर हिँड्थे। बेलुका बुढाबुढी सुत्ने बेलामा बिहाको भाग खानेकुरा खाँदै धेरै बेरसम्म बिहा घरको गन्थन गरेका थिए। बुढीले कसारको डल्लो बुढाको भागमा हालिदिँदै भनेकी थिइन्, लौ बुढा, कसार जति तिमी नै खाऊ, मेरो दाँतले भएन। खा तै खा, आफूले बनाएको कसार आफै खा। यस्तो साह्रो, त्यसो त सेल पनि मैले नै पकाएकी त हो नि। कस्तो मुखभरि घिउ आउँछ हेर। कप्तानी दिल त ठुलै भएकी हुन्, तर मनको जस्तो ठुलो हात त होइन। ठुलो हात भए पनि सानो हात भए पनि अब भोलिदेखि उनी अर्काको घरमा गइहाल्छन्। त्यही त अब आफ्नो निम्ति र कप्तानको घरै सुन्ने हुन्छ। आफूलाई धेरै चाह गर्ने उनी थिइन्। त्यसो भए मनसितै दाइजोमा जानु के त? जान्थे भने आफ्नो यो उमेर भएर पो साँच्ची दुल्हा मान्छे त धनी नै रहेछन् क्यार। कस्तरी गम्काएर जन्ती लागेको। उमेर त ठिक हो दुल्हाको, तर हाम्री सुकुमारी मनलाई सुहाउने त होइनन्। जिउ नै अलि कस्तो कस्तो भद्दा किसिमको। लोग्ने मान्छे त्यस्तै त हुनुपर्छ नि, खाइलाग्दो। हुन पनि जिउ डालले के गर्छ र? सब कुरा पैसै त हो नि। खानपिन सिद्ध्याएर बुढाबुढी गन्थन गर्दै सुतेका थिए। बुढीलाई पटक्कै निन्द्रा लागेन। उनको दिमागमा बिहा घरको दृश्य घुमिरहेको थियो। कहिले उनी मनालाई सम्झन्थिन्, कहिले दुलाहालाई। अकस्मात त्यस बेला राति कसैले बाहिरबाट ढोका घचघचाएको जस्तो लागेर बुढीको तन्द्रा भङ्ग भयो। उनले सोधिन्, ओह
म ढोका खोल्नुहोस् न धामा। बुढीलाई ज्यादै आश्चर्य लाग्यो त्यो स्वर सुनेर। त्यो स्वर परिचित स्वर थियो स्वास्नी मान्छेको। बुढीले विचार गरिन् त्यो मनको स्वर थियो, मनको दुलहीको। बुढीले देब्री बालेर हत्तपत्त ढोका उघारिन्। ढोका उघारेर उनले देखेको मूर्तिको निम्ति कति बेरसम्म त उनलाई आफ्नै आँखाको समेत विश्वास भएन। त्यही बेलामा झन् बत्ती पनि निभ्यो। बुढीले मनमा हजार उथलपुथल मचाउँदै सुतिरहेका बुढालाई घचघचाएर उठाइन्। मन अँधेरैमा सङ्घारभित्र पसिसकेकी थिइन्। बुढाले बुढीसित भने, किन किन? बुढीले फेरि बत्ती सल्काइन्। बत्तीको उज्यालोमा अकस्मात मनालाई देखेर बुढा पनि आश्चर्य अवाक भए। मनले बुढीको भाव थाहा पाइन् तापनि उनीसँग के भन्ने के नभन्ने भइरहेको थियो उनलाई। एकछिनपछि मनले नै मुख उघारिन्, म तोप चल्ने बित्तिकै जान्छु। बुढाले बेहोसमै सोधे, कहाँ? बुढीको पनि होस आइरहेको थियो। सशङ्कित भएर उनले पनि सोधिन्, मैसाब यहाँ यसबेला राति कति कामले त? उहाँ बिहा। मनले एकदमसित बुढीलाई छाँद हालेर रुँदै भनिन्, धामा मसित केही पनि नसोध्नुहोस्। मैले मेरा बाआमा धन र सबै कुरालाई छोडेर आएँ। अब म कहाँ जान्छु, के गर्छु मलाई नै थाहा छैन। म तोप चल्ने बित्तिकै जान्छु। मनको कुरा सुनेर बुढाबुढी ठुलो विस्मयमा परे। उनीहरूलाई यो सब सपना त होइन भन्ने पनि लाग्यो। बुढी त्यसै पग्लिरहेकी थिइन् स्नेहले। उनको हृदय चिया चिया भइरहेको थियो। मन रोएको देखेर उनी रोइन्। उनले मनलाई प्यार गरेर मुसार्दै सोधिन्, बा किन यस्तो भयो? यज्ञको काम सकेर दुल्हा दुलहीको खानपिनको काम पनि सिद्धियो। दुल्हाका साथीहरू दुल्हालाई व्यङ्ग्य गर्दै आपसमा ठट्टा गर्दै सब यता र उता गरिरहेका थिए। कसैको जन्ते बाख्रोमा जाने सुरसार भइरहेको थियो। सब आफ्नो आफ्नो काममा संलग्न थिए। कसैलाई पनि फुर्सद थिएन जस्तो देखिन्थ्यो। फेरि हाँसो र ठट्टा गर्न भने सबैलाई फुर्सद थियो। मधु बिहानदेखि नै दुलहीपट्टिको बिहाको काममा व्यस्त थिए। दुल्हा र दुलहीका साथीहरूको सम्मानको काममा पनि उनै खटेका हुनाले उनलाई सास फेर्न समेत फुर्सद थिएन। उनी आफ्नो तन मनले नै तन्मय भएर मनको विवाहको काम गरिरहेका थिए। सास पनि फुर्सद नभए पनि मधुले दुलहीपट्टिका परिवार र आमन्त्रित वर्ग सबैलाई देखे। दुलहीको रातो आवरणमा ढाकेकी मनलाई उनले माथि र जग्गेमै पनि धेरैपल्ट देखे। कप्तान कप्तानी, भुन्टी, बाटुली, सन्ते, बाहुन, धन र मनका मामा, पल्ला घरकी, महन्तिनी, गुरु, पुरोहित र भन्ट्याङ भुन्टुङ समेतका बजैहरू, काहिला बाजे, सान्दाई, चौतरिया, थरी कान्छो, भँडारी, खाँडो गाउने रामदल र ऊ सावित्री, बन, राधा, जननी, सानी सबैले देखे पनि मधुले आज बिहानदेखि नै धनालाई देखेका थिएनन्, जो उनकी प्रणयिनी थिइन्। चोकमा, कोठामा, झ्यालमा, आकाशमा, बादलमा जताततै धनलाई देखिरहेर पनि प्रत्यक्ष धनलाई आज बिहानदेखि नै उनले कतै पनि देखेनन्। मधुले दुल्हालाई पछि लगाएर जग्गी घुमिरहेकी दुलहीलाई धनको कल्पना गरेर हेरे। दुल्हालाई आफ्नो एक दिन धनको र मेरो पनि यसै गरी विवाह हुनेछ, यसै गरी माहुरो खुवाउनु पर्नेछ, यसै गरी मैले धनलाई सिन्दुर हाल्नु पर्नेछ, यसै गरी लगनगाँठो समातेर जग्गी घुम्नु पर्नेछ, कन्यादानमा मैले दुलहीको नाम राख्नु पर्नेछ। म त धनको अर्को नाम राख्दिनँ, धन नाम नै राम्रो छ उनको। फेरि स्वास्नीले भने लोग्नेको नाम पनि लिन नहुने रे। लोग्नेले भने स्वास्नीको नाम समेत अर्कै राख्नुपर्ने। लोग्नेलाई पनि स्वास्नीको अर्को नाम राख्ने के अधिकार? धनलाई देखेर मधुले यताउति उनको खोजी गरे। आज धन कहाँ गई होलिन् भनेर मधुले कतिपल्ट विचार गरे। उनको विचारको कलिलै अवस्थामा एउटा न एउटा कामले बेथुलेर बीचमै उनको विचारलाई भङ्ग गरिदिन्थ्यो। चुरोट र जग्गेको धुवाले बादल पारी माथि झ्यालझ्यालको लोकबाट तल जग्गेमा दुल्हा र दुलहीलाई हेरेर कल्पिरहेका चन्द्रमुखी भगवतीहरूलाई चौकमा उभिएर चोर आँखालाई हेर्न दुल्हाका ठाँटिला साथीहरूको साथसाथै बाजाले थर्काइरहेको मुटुलाई थामेर मधुले पनि कतिपल्ट माथि झ्यालतिर हेरे। झ्यालमा मन र धनका साथीहरू सब देखिन्थे। दुलही जग्गेमै बसिरहेकी थिइन्। दुलासित धन झ्यालमा पनि थिएनन्। दुल्हा र दुल्हाका साथीहरू सब खुसी थिए। दुलहीपट्टिका मानिसहरू अझ खास गरेर दुलहीका बाबुआमाहरूको मुख भने म्लान देखिन्थ्यो।
त्यो स्वाभाविकै हो। कति कति दुःख सहेर बढाएकी छोरीलाई अर्काको हातमा दिँदा बाबुआमाहरूको मुख किन म्लान नहोस्। दुलै पनि घुम्टीभित्रै रोइरहेकी जस्तै थिएन। जग्गेको विधि विधान सब बेलायमा सिद्धिएको थियो। मुटुलाई हत्केलामा थामिरहेका कप्ताननीले जग्गेको काम सिद्ध्याएर लामो सास फेरे। कप्ताननीलाई अलि सन्चो नहोला जस्तो भइरहेको थियो। 7 बजेपछि दुलही अन्माउने समय ठिक गरेका थिए। दुल्हा समेत जन्तीको फौज जन्ती बाख्रोमा गएको थियो। दुलहीको श्रृङ्गार भइसकेको थियो। दुलहीको कोठाबाट आफ्नो कोठातिर आइरहेकी कप्तानीसित मधुले मौका छोपेर पेटमै प्रश्न भएको कुराले भने, धनलाई त आज देख्दै देखिएन। धन खै भन्ने धन र मनका साथीहरूको प्रश्नको जवाफ दिँदा कप्तानीलाई जवाफको एउटा अभ्यास भइसकेको थियो। तापनि मधुको कुराले कप्तानीको हृदयलाई जरै समेत हल्लायो। उनी थर्र काँपिन्। आफ्नो कुराले कप्तानी काँपेकी मधुले पनि देखे। कप्तानीले बडो मुस्किलसँग आफूलाई सम्हालेर धन र मनका साथीहरूलाई भनेकै कुरा मधुलाई पनि भनिन्। धन पर सरेर मावल गएकी छन्। कप्तानीको भाव भङ्गीमा र कुरा गराइमा कुनै ज्यान थिएन। मनले हँसिलो मुख बनाउन खोजेर कुनै आन्तरिक व्यथालाई दबाइरहेकी जस्तै देखिएकी थिइन् उनी। मधुले सोधे, तपाईँलाई अलि आराम नभएको जस्तो छ नि? कप्तानीले कायल हुन खोजेको चोरले जस्तै कुरा छल्न खोजेर भनिन्, ठिकै छ मलाई त। तल खलबल गर्छन् नि दुल्हा आएर क्यार जन्ते बाख्रोबाट। कति बज्यो? अब दुलही अन्माउनु पर्छ। मधुले भने, हो दुल्हा त आए, दुलही अन्माउनु बेला पनि भएको छैन। अझ 1 घण्टा बाँकी छ। कप्तान साहेब नि? कप्तानीले भनिन्, उहाँलाई अलि आराम भएन, कपाल दुखेको छ, तैपनि आउनुहुन्छ। अब बाबुले पनि ज्यादै तक्लिफ गर्नुभयो, के गर्नु, आफ्नो मान्छे भएपछि यस्तै हो। अब दुलही अन्माएपछि त हाम्रो काम सिद्धिन्छ। भर्याङको टाउकोसम्म आएर पुरेतले मधुलाई भने, काजी बाबु अब एकछिन तल पाल्नुभयो हुन्थ्यो। मधु पुरेतसित तलतिर ओर्ले। उनी विचार गरिरहेका थिए। धन अस्ति जस्तो मात्रै नसुनी भएकी थिइन्। 10-12 दिन पनि भएको छैन। फेरि चाँडै नसुनी नै भए पनि किन मावल जानु पर्थ्यो? सायदको बेलामा छुटछाट हुन्छ भनेर होला। अलग्ग बसे के हुन्थ्यो र? गए पनि अघिपछि त मलाई थाहा दिन्थिन्। के अचम्म। हृदय विदारक विदायको बाजा घन्किरहेको थियो। एकैछिनपछि दुलहीलाई तल ज्योति कोठामा ल्याए। ज्योति कोठाको विधि सिद्धिएपछि दुलही र दुल्हालाई 3 पल्ट जग्गे घुम्न लगाएर कप्तान साहेबले दुलहीलाई अन्माए। बाटुले दुलहीकी लोकन्ती भएर दुलहीसित गई। बाजाको घन्काउटमा कोही रोइरहेका थिए, कोही हाँसिरहेका थिए। विदाईको बेलामा दुलही पनि अति नराम्रोसित रोए। दुल्हा दुलहीलाई मोटरमा राखेर कप्तानले आँसु पुछे। उनलाई भाउन्न भइरहेको थियो। उनी बाटैमा लड्न लागेका थिए। उनका मान्छेहरूले उनलाई भर दिँदै डोर्याएर फर्काए। कप्तानी कोठामा घोप्टो परेर रोइरहेकी थिइन्। पर विवाहको प्रोसेसन मिलेर गएको बाजाको आवाज सुनिँदै थियो। तापनि कप्तानको घर एकदम शून्य भयो। दुल्हा दुलहीलाई पर मोडसम्म पुर्याएर दुलहीको बारेमा मनमा नाना थरी तर्क वितर्क गर्दै धनलाई सम्झँदै केही खिन्न हुँदै कामको बोझ सकिएकोमा केही हल्का अनुहार गरेर खुसी हुँदै मधु पनि फर्के। राम्रोसित सारा कुरा नबुझेर पनि केही मात्रामा बुढाबुढीले मनको कुरा बुझे। विवाह घरको चिन्ता गरेर उनीहरूको हृदय ढक्क फुल्यो। मनको हालतमा उनीहरूको हृदय छिया भयो। बुढाबुढीले अब के गर्ने हो भनेर आफ्नो कर्तव्यको विचार गरे। मनलाई ठाडै खुट्टाले फर्काउने अथवा कप्तानीले गएर मन भागेर लुक्न आएको कुराको सूचना गर्ने कुरा पनि बुढाले सम्झे। त्यसो गर्दा शरणको मरण हुन्छ। के त्यो कर्तव्य हो? त्यसो नगरेर मनलाई लुकाएर राखे पनि कप्तानीप्रति ठुलो धोका हुन्छ र यो पनि छिमेकी अथवा आफन्तको कर्तव्य बाहिरकै कुरा हुन्छ। अब के गर्ने? अहो मन, यिनी त ज्यादै बेस र मानिनी थिएन। कसरी बिग्रिछन्? यिनलाई कसले फसायो? धोकामा पर्नु यिनको दोष होइन, तर समाजको निम्ति यो दोष नै देखिन्छ। मन यस्तै राम्री र सुभानकी छन्। यिनलाई यसरी धोका दिएर भाग्ने मान्छेको होला। यिनी भन्दिनन्। यिनलाई फसाएर छोड्नलाई त्यो मान्छे जरुर पराधीन भयो होला परिस्थितिको।
मन त्यो मान्छेको खोजीमा निस्केकी छन्। यिनले त्यो मान्छेलाई भेट्टाउन सकिनन् अथवा भेट्टाएर पनि त्यो मान्छेले यिनको अपमान गरे भने जरुर आत्महत्या गर्छिन्, किनभने यिनी सिद्धान्तकी मानिनी छन्। यसै भएर नै भागेर आइन्। जब यिनको यसरी हत्या हुन्छ, यिनको पेटको बच्चाको पनि हत्या भएर डबल हत्या हुन्छ। त्यो हत्याको पाप हामीले पनि भोग्नुपर्छ, किनभने हामीले थाहा पायौँ कस्तो धर्म सङ्कट पर्यो। यिनी हाम्रो निम्तिमा जाति थिएन, उदार र दानी थिएन। अझै यिनलाई दुःख पर्यो, हामीले यिनको मद्दत गर्नै पर्छ। कठै बिचारी अबला ऊ रोइरहेकी छन्। बुढीको काखमा घोप्टो परेर मन रोइरहेकी थिइन्। उनको महिनौदेखि जम्मा भएर जमिरहेको आँसुको ढिक्का बुढीको आधार पाएर होला फुटिरहेको थियो। उनी रोइरहेकी थिइन्। बुढाले उनलाई सम्झाए, हुने कुरा कसले टार्न सक्छ? अब नरुनुहोस् मनमै साप, हामीलाई आफ्नो देखेर आउनुभयो, बेस गर्नुभयो। एकचोटि सबैलाई दुःख पर्छ, हडबडाउनु हुँदैन। हामीले सकेको सेवा हामी गर्नेछौँ। बुढाको उदारतामा बुढीको छाती पनि टुँडखेल जत्रै भयो। उनले पनि आफ्नो उदारताको पोको खोलिन्। हामी छँदैछौँ नि, किन रुनु पर्यो? हामी जसरी भए पनि मैसाबको जिउ हल्का नभएसम्म लुकाएर राख्छौँ। मनले अलिकति टाउको उठाएर भनिन्, होइन आमा, म जान्छु। बुढीले भनिन्, एउटा कुराको ठेगान नभइकन फलानु ठाउँमा जाने भन्ने निदो नभइकन मन भरमाएर त्यसै जता मन लागे उतै जानु हुँदैन बा? कहिले हुन्थ्यो? बुढाले बुढीको कुरामा सही थापे, हो कहिले हुन्थ्यो। बुढाबुढीको सहानुभूति र शरण पाएर मनको हृदयको बोझ निकै हलौँ भइरहेको थियो। उनीहरूको उदारतामा उनलाई ठुलो आधार लाग्यो। उनले विचार गरिन्, यथार्थ कुरा थाहा नपाइकन अब यी बुढाबुढीले मलाई यसै छाड्दैनन्। यिनीहरू पनि मेरा बाबुआमा नै हुन्, जसले मेरो यस्तो हालतमा पनि मलाई शरण दिए। नत्र मेरो अरू को थियो र आफ्ना आमा बुबालाई छोडेर आइहाले। मेरो सर्वस्व लुटेर मलाई तिरस्कार गरेर गएको मास्टरको घरमा दयाको भिख माग्न म एक्लै किन जाउँ? गए पनि यी बुढाबुढीलाई पनि सबै कुरा बताएर यिनीहरूलाई पनि साथमा लिएर जान्छु म। 2-4 दिनपछि यसो गर्दा मलाई यहाँ बा आमाहरूको कुरा र धनको बिहा भयो कि भएन त्यो कुरा पनि थाहा हुन्छ। हो, म यी बाबु आमा जस्ता मान्छेहरूको कुरा मानेर अहिले यिनीहरूकै घरमा लुकेर बस्छु। केही गरी त्यो मास्टरलाई भेट भएन अथवा उसले मेरो फेरि पनि अपहेलना गर्यो भने मैले अपहत्या गर्ने विचार गरेकी थिएँ। यो मेरो अधैर्य र मूर्खता हो। त्यो मास्टरले धोका दियो भन्दैमा म किन अपहत्या गरौँ? केही दिनपछि मेरो जीव हल्का हुन सक्छ। एउटा न एउटा काम गरेर म आफ्नो जीवन निर्वाह गर्न सक्छु। पशुले पनि पेट पालेर बाँचेका छन्। मैले त 2 अक्षर पढेकी छु। म अझ पढ्न सक्छु, अरूलाई पढाउन सक्छु, सिउन सक्छु, बुन्न सक्छु म, अथवा अरू नै इलाम गर्न पनि सक्छु म। मनले बुढाबुढीको हृदय छामिन्। मान्छेको चुकाइबाट बच्नका निम्ति अलि दिनसम्म मैले लुक्नै पर्छ। यहाँ तपाईँहरूलाई दुःख मात्र हुन्छ। बुढाले भने, मान्छे दुःखै भोग्न जन्मेको हुन्छ। मानवताको कर्तव्यको दुःखमा नै वास्तविक सुख हुन्छ। अर्काले दुःख देखे पनि हामी ज्यादै सुखी छौँ। हामीलाई कुनै ठुलो कुरा र ऐश्वर्यको चिन्ता छैन। आफ्नो शक्तिले भेटेको परोपकार सेवा गरेर काल पर्खिरहेका छौँ। तपाईँको सेवा गर्नु हाम्रो पनि कर्तव्य हो। बुढीले भनिन्, हामीलाई केही दुःख हुँदैन बा, बस्नुहोस्। बुढा गाउँघरतिर निस्केको बेलामा मलाई एक्लै बस्न पट्यार लागेर म पनि यताउति निस्कन्थेँ। अब बाबुकै स्याहार गरेर घरै बस्छु कि। म उहिले पनि धाई थिएँ, अहिले पनि बाबुकी साँच्चीका धाई आमा हुन पाएँ। मलाई पहिलेदेखि नै बाबुको ज्यादै स्नेह लाग्छ। मेरी छोरी पनि बाबु जस्तै थिए, गई। अब बाबु नै मेरी छोरी। बुढी रोइन्। आफूलाई आफ्नै बाबुआमाले जस्तै माया गर्ने बुढाबुढीलाई पाएर मनको दुःख आधा नै घट्यो। त्यसमाथि उनले धेरै दिनदेखि जमिरहेको आँसु पोख्न पाएकी थिइन्। केही दिनको निमित्त बुढाबुढीको घरबाट ननिस्किने नै उनको विचार भयो। भोलिपल्ट बुढाले बिहा घरमा गएर बिहा घरको चालामाला हेर्दै कप्तानीलाई पनि सुँघेर आए। बिहा घरमा धन पर सरेर मावला गएकी थिइन्। मनको विवाह भइरहेको थियो। कप्तानीको मुख अलि मलिन भए पनि उनीहरू विवाहको काममा लागिरहेका थिए। बाबुआमाको घरको खबर सुनेर बुढीको घरमा मनले लामो सास फेरिन्।